न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। हामी पश्चिम रुकुमको एउटा त्रासदीपूर्ण घटना, एउटा मानव जातिकै कलङ्कको रूपमा उपस्थित भएको घटना, नेपालको विभिन्न चरणमा हुँदै आएको परिवर्तनकारी मुद्दालाई पनि चुनौती दिने गरी उपस्थित भएको त्यो नरसंहारको विरुद्धमा आज हामी यहाँ प्रदेश नम्बर 5 को राजधानी बुटोलमा उपस्थित भएर ती सिंहदरबारमा बस्तीहरूलाई रुकुमको नरसंहारलाई पनि सानोतिनो तरिकाले, सामान्य छासपिस तरिकाले रोक्नको लागि दुस्साहस गर्ने ती तथाकथित सांसदहरूलाई र जनताबाट चुनिएर गइसकेपछि त्यो रुकुममा भएका दलितहरूको समस्याबाट रुकुममा भएका सम्पूर्ण दलितहरूबाट चुनाव जितेर फेरि पनि त्यही रुकुमका दलित जातिलाई प्रेसर दिन, त्यही रुकुमका दलित जातिहरूलाई अन्यायमा पार्नको लागि संसदमा उफ्रिरहने ती नालायकहरूको विरुद्धमा हामी यहाँ उभिरहेका छौँ। त्यस कारणले गर्दा हामीले यो जेठको घाम नभनिकन, आफ्नो काम नभनिकन र लकडाउन नभनिकन हामी यहाँ उपस्थित भएका छौँ, किनभने हामी सदियौँदेखि सामाजिक विभेदमा छौँ, सदियौँदेखि सामाजिक दूरी कायम गरिरहेका हामी दलित समुदायलाई अहिले यो सामान्य, यो अहिलेको सामाजिक दूरी त्यति सामान्य नै लागिरहेको छ, हामीलाई त्यति कडा लागिरहेको छैन, किनभने हामी अब मर्न पनि तयार छौँ र मार्न पनि तयार छौँ, र हामीले भनेका छौँ हामीलाई यो विश्वभरि फैलिएको कोरोना भाइरसको भन्दा पनि जातीय विभेदको हामीलाई धेरै त्रासदीपूर्ण भइरहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यदि 2000 अहिलेको यो कोभिडले नेपालको 3 करोड नेपालीमा जम्मा 4 जनाको मृत्यु भइसकेको छ भने ती हामीलाई दलित भएकै कारणले हाम्रा 6 जना दाजुभाइहरूले ज्यान गुमाउनु परेको छ। त्यस कारणले गर्दा यो घटनालाई कुनै पनि सांसद, कुनै पनि मन्त्री, कुनै पनि प्रधानमन्त्रीले यसलाई टर्मर गर्न खोज्छ, यसलाई अन्यथा लैजान खोज्छ भने यो घटनाको विरुद्धमा सम्पूर्ण 70 लाख दलितहरू के कुन तरिकाले सडकमा आउनुपर्ने हो, कस्तो किसिमको आन्दोलन गर्नुपर्ने हो, त्यो आन्दोलनको स्वरूपलाई अगाडि लैजाउन जहिले पनि जतिखेर पनि जुनसुकै समयमा तयार भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। यहाँ थुप्रै गैर दलित, तथाकथित गैर दलित उपल्लो जाति भन्ने समुदायहरू पनि उपस्थित हुनुभएको छ, हाम्रो यो आन्दोलनलाई यज्ञबद्ध बनाइदिनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीले हिजो पनि यहाँ कार्यक्रम गऱ्यो, यो कार्यक्रम पश्चात हामी यो हस्पिटल लाइनमा घुम्दै गर्दा केही क्लिनिकहरूमा केही शिक्षित वर्गका मानिसहरूले पनि अब अन्तर्जातीय विवाह किन गर्नु पर्यो, कामीको छोरोले कामीलाई बिहे गरे के हुन्थ्यो भन्ने किसिमका कुरो आइरहेको छ। त्यस कारणले गर्दा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई घामलाई ती हिजोका अनपढ मान्छेहरूबाट भन्दा पनि हामीलाई अहिले शिक्षित मान्छेहरूबाट हामीमाथि चुनौती आइपरेको छ। जनारायण शर्मा जस्ता क्रान्तिकारीहरूबाट हामीमाथि चुनौती आइरहेको छ। जनारायण शर्मा जस्ता क्रान्तिकारीहरूले आफ्ना भाइ विशाल शर्मालाई बचाउनको लागि अहिले हामीमाथि प्रतिक्रान्ति सुरु गरिरहेका छन्। त्यस कारणले गर्दा सम्पूर्ण प्रदेश नम्बर 5 निवासी, सम्पूर्ण बुटोलवासी, दलित समुदायका सम्पूर्ण साथीहरूलाई र गैर दलित समुदायका सम्पूर्ण साथीहरूलाई पनि यो आन्दोलनमा उपस्थित भइदिनुमा म विनम्र अनुरोध गर्दै, मैले धेरै लामो समय नलिकन अब हामी वक्ताकै रूपमा सामाजिक अभियन्ता तिलक नेपालीज्यूलाई आफ्नो मन्तव्य राखिदिने म विनम्र अनुरोध गर्छु। र मेरो जति छोरीले पनि प्रेम विवाह गरेर मगरसँगै गरेको छ, तर भनिन्छ नि भावना परिवर्तन हुनु पर्यो, प्रेमको लागि जातपात केही हेरिन्न, हिजो पनि हेरेको छैन, आज पनि हेरेको छैन, भोलि पनि हेरिन्न, तर मान्छेमा रहेको भावना जुन छ हामीप्रति हेर्ने त्यो भावनाको परिवर्तन हुनु पर्यो। यहाँ भन्नु गर्छ साथीहरूले धर्म परिवर्तन गरौँ, धर्म होइन भावना परिवर्तन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र म 7 गते 10 गतेको कार्यक्रमको बारेमा जति मैले चाहिँ मलाई लागेको कुराहरू यहाँ सेयर गर्न चाहन्छु।
प्रेम विवाह गर्दाखेरि भाग्दाखेरि जन्ती लिएर माइतीलाई केटीले बोलाउँदैन। मैले कतिपय कुराहरूमा यो कमेन्टहरू पनि लेखिरहेको छु कि केटीले मलाई बोलाउनु पर्यो, तिमी तिम्रो साथी लिएर चाहिँ आऊ मेरो घरमा आऊ मलाई लिन लागि भनेर बोलाएको देखिन्छ। तर त्यो केटीमाथि जो मल्ल फर्किएको छ ती केटीमाथिलाई किन पक्रिएको छैन? अरूलाई मात्रै पक्रिएको छ, मैले गन्ध त्यहाँबाट पाएको छु। त्यो युवतीले जब आफ्नो प्रेमी हो भाग्नु मनपर्छ भने सल्लाह गरिन्छ। 2048 सालमा त हामीले भयो, मैले भगाउँदाखेरि त तिमी यो ठाउँमा आऊ म यो ठाउँमा आउँछु, तिमीले के ल्याउने कति ल्याउने तिमीसँग पैसा छ छैन भन्ने कुराहरू हामी त्यो बेला त गरिन्थ्यौँ भने त्यो अहिले भएको छैन होला र। तर मलाई यहाँ के लागिरहेको छ भने यो केसमा ती युवतीको पनि भूमिका छ। तिमीले त केटासँग सम्बन्ध त के अरे भनिन् आऊ तिमी आऊ मलाई लिन आऊ भन्न, एउटा गैर दलित दलितले बाजा बजाएर हे भएको छ हे बुटोमा पनि कतिपय अङ्ग्रेजहरू सुधारको भाइहरूले चाहिँ मलाई पनि बाजा बजाएर बिहा गरेको पनि देखिएको छ, त्यो नभएको होइन। तर रुकुम होल्पा जस्तो विगत ठाउँमा द तिम्रो साथी लिएर आऊ मेरो मलाई लैजाऊ भनेर युवतीले बोलाउनु कहाँ यसलाई पचाउने खालको कुरा हुन्छ? त्यसैबाट पनि गन्ध आउँछ कि युवती पनि यो केसमा सम्मिलित छन् र जुन युवाहरू भाँचेका छन् त्यो युवाहरू भाँचेका युवाहरूकोबाट पनि सुन्नुभयो होला सबैले, दाइब्रे दाइने सबैतिर चाहिँ घेरा हालिएको छ। उमेर पुग्नुभन्दा अगाडि चाहिँ 250 मान्छेहरूले घेरेर राखेको छ भने यिनीहरू युवाहरू आउँदैछन् भन्ने कुरा त्यो युवतीलाई बाहेक अरू कसलाई थाहा हुन सक्छ? त्यो युवतीलाई थाहा भएर नै युवतीले आफ्नो गार्जेनलाई भन्यौँ, उनले भनेर नै त्यो गाउँ जम्मा भयो होला नि त। आज सामाजिक सञ्जालमा तपाईँ हामीले एउटा सुनेर हामी यहाँ जम्मा भयौँ भने त्यसै गरेर त्यहाँ चाहिँ को महासम्म भएको हुनुपर्छ भन्ने मैले मेरो सोचाइ छ। र चाहिँ पिटानी जाहिर दिएर उनलाई पक्रेर उनीबाट पनि अनुसन्धान गरिदियो भने यो केसको तत्त्वसत्त्व त खुलिसकेका छन्, अरू धेरै कुराहरू पनि आउन सक्छन्। तसर्थ मैले के भन्छु भने हाम्रा नेताहरू हामीले जुटाएर बढाएको नेताहरू पनि यही क्षेत्रको हुनुहुन्छ, उहाँहरू पनि केही चुन गर्नु भएको छैन। हाम्रै वर्गको साथी हुनुहुन्छ नेताहरू, दलित वर्गको नेताहरू हुनुहुन्छ, उहाँहरूले चुन केही बोल्नु भएको छ। जगत विश्वकर्मा बोल्नु भएको छैन, हाम्रो चाहिँ छविलाल विश्वकर्मा मेरो गुरु हुनुहुन्छ, छविलाल विश्वकर्माको कुरा गर्नु भन्नु होला मेरो गुरु हो, उहाँले मलाई भन्नु खेलाएर नेसनल खेलाडी बनाएको उहाँ हो, तर अहिले उहाँ चुन बोल्नु भएको छैन किनकि पार्टीको हिसाबले बोल्नु भएको छैन। पार्टी ठुलो कि जाति ठुलो? तर म हुन्छु पार्टीभन्दा माथि जाति ठुलो हुन्छ, जाति भए हामी हुन्छौँ पार्टी त जति पनि हुन सक्छौँ। तर जति पनि साथीहरू हुनुहुन्छ म त आग्रह गर्छु, अस्ति मैले लेखेको छैन हाम्रो पदम विश्वकर्मा त हुनुहुन्छ वर्षकी रूपमा उहाँसँग भनेको थिएँ, भाइ हामीले यो ठुलो मिचो धेरै सहनु पऱ्यो धेरै सहनु पऱ्यो, अब हामी भनेको हामीले भनेको रूपन्देहीबाट यी नेताले गरेनन् भाइ, अब तिमी हामी मिलेर रूपन्देहीबाट एउटा सशक्त दस्ता तयार गरौँ, जति पनि युवा साथीहरू छन् युवालाई नेतृत्वमा लिन् उनीलाई नेतृत्व दिन र हामीले पढेको शून्यमा आर्थिक नैतिक भौतिक र प्रतिकार गर्नुको बन्दु उठेन पऱ्यो पनि पछि पर्ने हुन्न भनेर मैले पदम भाइसँग सल्लाह गर्दाखेरि पदम भाइले दाइ अहिलेको अवस्था हेरौँ त्यसपछि विचार गरौँला भन्ने किसिमको पदम भाइको कुरो आएको छ। तर मेरो चाहना भनेको छैन यसरी दैमा हात जमाएर यहाँ बसेर थुप्रो गाला फुलाएर तपाईँ हाम्रो हक हकको संरक्षण हुँदैन। हाम्रो नेताहरूले लान्छन् कोही बेला छैन, अहिले एक किसिम आएर भुलिरहेछ भोलि मलाई तिलक नेपाली त किन गरेको छैन मलाई फनाउँछ, तर मलाई त छैन, मलाई मेरो जाति सबभन्दा प्यारो भनेको मेरो जाति हो। रुकुममा घटना घट्यो, भेदभावमा घटना घट्यो, कति ठाउँमा घटना घट्यो, एउटा विज्ञप्ति फालेर हामीले त हुनेवाला छैन। अब भनेको यिनीहरूसँग भिन्नको लागि हामी सशक्त रूपमा पर्छ भने बन्दुक उठाउने भने साय बनाएर युवा दस्ता तयार गरेर यिनीहरूसँग सामदाम दण्डाभेद जे हुन्छ प्रयोग गरेर भिन्न सक्यो भने हाम्रो अगाडिका पाइएला, नत्र भने आउने चोकमा आउने दुई चारवटा बोल्ने जानेका थियौँ र बल्ला बल्ला दिनुभयो, अरू कुराहरू पनि हुनुहुन्छ होला, कहिले दिनु बोल्ने दिनुभयो बोल्ने क्रममा बल्ला माथि भाषा पनि यहाँ माथि म माफ माग्छु। अर्को कुरा जति सहयोग हुनुभयो चार गतिको सहयोग मिलिरहेको छ, हातखुट्टा मानेर तपाईँले हेर्नुभयो होला मैले नै हेरिरहेको छु, यो विशेष हस्यामा जतिजना हुनुहुन्छ र विशेष गरेर मेरो आग्रह के छ भने केटीलाई नै पहिलो केटाले जाहिर दिएर केटीलाई पक्रेर केटीमाथि एउटा छानबिन गरियो भने अरू तथ्यहरू पनि सुन्न आउँछ खुल्छ भन्दै मृतक आत्माहरूप्रति मेरो तर्फबाट यो समाज सोझै पनि हामी साथीले जम्मा गर्छौँ उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँहरूको परिवारलाई तपाईँहरू मात्रै हुनुहुन्न 77 जिल्लामा रहेका देश विदेशमा रहेका सम्पूर्ण दलितहरू तपाईँहरूको साथमा छ भन्ने त दलित सबैदेखिको लागि हुन्छ, तर के गर हामीलाई उहाँको त्याग्ने दिए तपाईँको साथमा आउनुहोस् तपाईँ ढुक्क आउनुहोस् तपाईँको छोराहरूले न्याय पाउँछन् हामी मिलाउँछौँ भने म मिलाउँछु अर्को धन्यवाद नमस्कार।
विभिन्न राजनीतिक आन्दोलनको नेतृत्व गर्दै यहाँसम्म आइपुग्नु भएका सामाजिक व्यक्तित्व सम्पूर्ण बैल दुवाली समुदायको तर्फबाट मन्तव्य राख्नु हुनको लागि यज्ञ पक्रमजीलाई विनम्र अनुरोध गर्छु। मित्रहरू, रुकुममा जुन घटना घट्यो त्यो पछिल्लो घटना हो। आज देशव्यापी रूपमा जहाँ चाहिँ जातको आधारमा, थरको आधारमा, समुदायको आधारमा एउटा मान्छेले अर्को मान्छेलाई गर्ने दुर्व्यवहारपूर्ण व्यवहार, आतंकपूर्ण व्यवहार र जघन्य अपराधहरूलाई हामी 21 औं शताब्दीको मानव चेतनाले सहन सक्दैन। हामी सबैले, दलित होइन सम्पूर्ण मानव जातिले रुकुमको घटनाको प्रतिकार गर्नुपर्दछ। यदि रुकुमको घटनाको हामीले प्रतिकार गर्न सकेनौँ भने भावी सन्ततिले हामीलाई धिक्कार्नेछ। आजको यो युगमा आएर हामी यस प्रकारको घटनालाई सहेर बस्यौँ भने भावी सन्ततिले हामीलाई धिक्कार्नेछ, सराप्नेछ। त्यसैले म सम्पूर्ण मानव जगतलाई, को कुन पार्टीको छ, को कुन समुदायको छ, मूल कुरा हो, मूल कुरा सम्पूर्ण मानव समुदाय एकताबद्ध भएर रुकुमको घटनाको ज्यादतिको भण्डाफोर गर्दै त्यहाँको घटनालाई जनस्तरमा पर्दाफास गरेर त्यो अपराधीहरूलाई कानुनको दायरामा ल्याउनको लागि हामी एकता बताउनको लागि म अपिल गर्दछु। र मैले जति जतिबाट हेरेको छु रुकुमको घटना, मान्छेलाई कसैको कसैसँग प्रेम भयो होला, कसैले कसैसँग विवाह गरे होला, तर मान्छेलाई बाँधेर, पिटेर, मारेर, नदीमा फ्याँक्ने र आजको घटनालाई भविष्यको घटनाको रूपमा रूपान्तरण गर्ने अथवा त्यो घटनामा मान्छेहरू नदीमा हेलिएर मरेका हुन् भनेर अपराधीहरू उम्काउने जुन प्रयास हुँदैछ, यसलाई हामी सचेत रहँदै यसको विरुद्ध सम्पूर्ण मानव जगत एकता बताउनु पर्दछ। र त्यो घटनामा कसले ज्यान गुमायो भन्दा पनि त्यो घटनामा ज्यान गुमाउने सम्पूर्ण तपाईँ हाम्रा भाइ छोरा छोरी हुन्। तिनीहरूको अधिकारको लागि, तिनीहरूको न्यायको लागि हामी सबै उठाउँ र एकपटक फेरि धक्का दियौँ कि हामी धेरै राजनीतिक आन्दोलन गऱ्यौँ, धेरै परिवर्तन गऱ्यौँ, तर एकपटक अब फेरि सामाजिक संस्कार परिवर्तनको लागि, संस्कृति परिवर्तनको लागि, चेतना परिवर्तनको लागि र अमानवीय व्यवहारलाई दुरुत्साहित गर्ने आन्दोलनको उठान गरौँ। त्यो गर्न सांस्कृतिक रूपान्तरण गर्न सकिएन भने हामीले जतिसुकै राजनीतिक परिवर्तन गरे पनि ती वास्तवमै व्यवहारमा लागु हुन सक्दैन भन्ने कुराको उदाहरण रुकुम घटना हो। मलाई अझ दुःख लागिरहेको छ, रुकुमको ठाउँ हो जहाँबाट हजारौँ मान्छेले बलिदान दिए, जहाँबाट निरङ्कुश सामन्ती व्यवस्था अन्त्य गर्नको लागि लाखौँ मान्छेहरू लामबद्ध तपाईँको जिल्ला मध्येको एउटै जिल्ला हो। आज त्यही जिल्लामा अझ कता कता त्यही आन्दोलनमा सहभागी भएका मान्छेहरूको समेत संलग्नतामा त्यो घटना भयो भन्दा हामी लज्जित भएका छौँ। त्यसैले म त्यो घटनामा सहयोग प्राप्त गर्ने सम्पूर्ण साथीहरूलाई हार्दिक सम्मानित अर्पण गर्दै सम्पूर्ण सुगामन परिवारलाई तपाईँको साथमा म एउटा मानव भएको नाताले सँगसँगै उनी प्रतिबद्धता सहित यो आन्दोलनमा यहाँहरूसँग सँगसँगै रहने वाचाबाट व्यक्त गर्दै आफ्नो आफ्नो अन्त्य गर्छु। धन्यवाद। अहिले हामी 21 औं शताब्दीका अत्यन्तै चेतना युक्त मान्छे भनेर चिनिन्छौँ, तर नेपाल एउटा यस्तो देश हो जहाँ जातीयताकै नाममा मान्छेलाई कुटी कुटी मारिन्छ। त्यसकारण हामी अहिले जुन अभियानमा लामबद्ध भएका छौँ, जुन अभियान हामी मान्छे हौ है भनेर फेरि चिनाउनको लागि मात्रै नभएर रुकुममा भएको यो घटनाका विरुद्धमा रुकुममा नवराज विश्वकर्मा लगायत 4 जनालाई मारिएको छ, 2 जनाको शव अझै भेटिएको छैन। उहाँहरूलाई मान्छे, तिमीहरू मान्छे होइनौ है, तिमीहरू तल्लो जात हौ, तिमीहरूलाई चाहिँ यो समाजमा सबै कुराहरू वर्जित छ भन्ने हिसाबले उहाँहरूलाई मारिएको छ। यो घटनाप्रति हामी अत्यन्तै निन्दा गर्न चाहन्छौँ र हामीलाई पीडाबोध भएको छ। म अत्यन्तै भाव सुन्न पनि भएको छु। मलाई घरबाट के भन्नुभएको थियो भने मेरो खुट्टा अहिले यस्तो अवस्थामा छ, तिमी जान हुँदैन, तिमीलाई सन्चो छैन, तिमीलाई गाह्रो हुन्छ, त्यहाँ प्रहरीले धरपकड गर्यो भने तिमी भाग्न सक्दैनौ भनेर मलाई रोकिरहनु भएको थियो। तर मेरो आफ्नो समस्या जे भए पनि, मेरो देशको समस्या जस्तो ठुलो मेरो आफ्नो व्यक्तिगत समस्या होइन,
त्यसकारण म आफ्नो प्रतिबद्धता र एकबद्धता जनाउनको लागि भए पनि म जानै पर्छ भनेर म यहाँ आएको छु। र हाम्रो देश नेपाल, हाम्रो देश नेपाल बुद्ध जन्मेको देश हो, हाम्रो देश नेपाल सगरमाथाको देश हो। तर त्यो मात्रै होइन, हाम्रो देश नेपालका 60 लाख दलितहरूलाई अछुत बनाइएको देश पनि हो। यो संसारले चिन्नुपर्छ र मान्छेलाई कुटी कुटी मार्ने देश पनि हो। त्यसकारण संसारलाई अब हामीले गिनिज बुकमा पनि लेखाउनु जरुरी छ कि नेपालमा अझै पनि विभेद छ। हामी 21औं शताब्दीका मान्छे भन्छौँ, तर 21औं शताब्दीका मान्छेको चेतना यही हुन्छ। म सरकारलाई प्रश्न गर्न चाहन्छु, यो चेतनाबाट ग्रसित समाजमा हामी बाँच्न सक्दैनौँ, हामीलाई न्याय चाहिन्छ भनेर हामी अहिले पनि कुर्लिनुपर्ने? हिजोसम्म जनयुद्ध भयो, पटक पटक आन्दोलनहरू भएका छन्। ती पटक पटक भएका आन्दोलनमा भनौँ या जनयुद्धमा भनौँ, दलितहरूले आफ्नो रगत कहिले बगाएनन्? आफ्नो मुक्तिका लागि बगाएका छन्। हिजो प्रचण्डले जनयुद्ध हात्तै गर्दाखेरि कालीकोटमा दलित महिलाहरूले बन्दुक खोसेर उनलाई जनयुद्धमा सघाएका थिए। हामीले आज यही दिन देख्नको लागि उनीहरूले सघाएका थिए होला नि त? प्रश्न गर्न चाहन्छु म फेरि पनि प्रचण्डलाई। आज रुकुममा घटना भयो, रुकुममा जनआन्दोलनको भूमिकामा रहनुहुन्थ्यो जनार्दन शर्मालाई म प्रश्न गर्न चाहन्छु। उहाँले अस्ति संसदबाट बोल्दै गर्दाखेरि मलाई कता कता तितो अनुभव भयो। उहाँले दलितलाई सम्बोधन गर्नुको सट्टामा उल्टै आफ्नै जातिलाई अलिकति भए पनि पक्षपोषण गर्ने खालको कुराहरू गर्दाखेरि मलाई अलिक चित्त बुझेन। हामी दलित हौँ, दलित मात्रै नभएर हामी यो देशका श्रमजीवी मान्छेहरू हौँ। त्यसकारण दलित मात्रै नभनियोस्, हामी श्रमजीवी मान्छेहरू हौँ। श्रमजीवी मान्छेहरूलाई एउटा वैज्ञानिक युगमा समेत अलिकति सम्मानयुक्त तरिकाले अगाडि बढाइयोस् भन्ने एउटा हाम्रो माग पनि हो। एकजना नागरिक अभियन्ताको तर्फबाट हार्दिक एकबद्धता जाहेर गर्न चाहन्छु। म यति बेला तपाईँहरूको बिचमा अत्यन्त स्तब्ध छु कि आज नेपाली समाजमा हामी एउटा बर्बरताको युगको घटना जस्तै रुकुम घटनाको बारेमा चर्चा गर्न वा विरोध गर्न वा त्यसको विश्लेषण गर्न परिरहेको कुराले मलाई स्तब्ध बनायो। म यो विषयमा अभाग जस्तै छु, तैपनि बोल्ने साथीहरूले बोलिरहेको सुनेपछि उहाँहरूलाई पछ्याउन त होइन, कयौँ कुरा कयौँ विचारमा कयौँ शब्दावलीमा मेरो विचार फरक पर्न पनि सक्छ र म केही कुरा यहाँहरूका बिचमा राख्ने अनुमति चाहन्छु। हामी COVID-19 महामारीका विरुद्धमा नागरिकका हितका निम्ति के गर्न सकिन्छ त्यसका खातिर डटिरहेको अवस्थामा एकाएक मान्छेका विरुद्ध मान्छे नै खनिएको, मान्छेको जीवनलीला समाप्त गर्न मान्छेको बस्ती नै खनिएको यो घटना चाहिँ कोरोनाको महामारीभन्दा अरू ज्यादा पीडादायी भएर आयो र दुःख पीडा यहाँका बिचमा यसरी अभिव्यक्त गर्दा मलाई लाग्छ शब्दावलीले पुग्दैन, अथवा त्यो घटनाका प्रति व्यक्त हुने शब्दावली, त्यो घटनाको प्रशंसाका निम्ति व्यक्त हुने अथवा चयन हुने शब्दावलीहरू अत्यन्त कम छन्। कि म त्यस घटनाको सबैभन्दा पहिले कडा भर्त्सना गर्न चाहन्छु, चाहे त्यहाँ जनप्रतिनिधिका नाममा कोही वडा अध्यक्षको पराधीन व्यक्ति हुन्, चाहे रातापत्ताका नाममा कोही मन्त्रीका नातेदार हुन्, चाहे राजाकै कोही आफन्त राजाकै अथवा राजपरिवारकै कोही खानदानका मान्छे किन नहुन्, तर ती मान्छेहरू मान्छे भन्न लायक रहेनन्। ती मान्छेहरू मान्छेका रूपमा मान्छेका विरुद्धमा खनिने COVID-19 कोरोना भाइरसभन्दा खतरनाक रहेछन्। त्यसकारण म सबैभन्दा पहिले एकमुष्ट रूपमा त्यस प्रकारका मान्छे रूपी भाइरसहरूको म यसै मञ्चबाट क्षोभ प्रकट गर्न चाहन्छु र प्रसन्नता व्यक्त गर्न चाहन्छु। घटना प्रेम कथाकै हो, घटना प्रेम कथाकै हो। मान्छेहरूका बिचमा प्रेमहरू चल्छन्, प्रेमहरूको आधारमा सम्बन्धहरू निर्माण हुन्छन्, प्रेमबाट मान्छेहरू वैवाहिक जीवनमा रूपान्तरण हुन्छन्, वैवाहिक जीवनबाट मान्छेको एउटा सुखद परिवार सुन्दर परिवार निर्माण हुन्छ, सुन्दर परिवारभित्र थुप्रै नातागताहरूको निर्माण हुन्छ र त्यही नातागताका बिचबाट हाम्रो नेपाली समाजको निर्माण भइआएको छ। नयाँहरूका बिचमा विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने यहाँ जातीय विभेद
जातीय विभेद भन्दा पनि भयंकर ठूलो विभेदमा मान्छेले मान्छेका विरुद्ध मान्छेको जीवन लीला समाप्त गर्ने जुन अमानवीय कार्य छ त्यो देशको प्रश्न गरेर पनि सम्भव छैन। म पहिलो कुरा चाहिँ मान्छेले मान्छेका विरुद्ध मान्छेलाई लखटी लखटी भेरी नदीमा हाम फाल्न बाध्य बनाएको मात्रै होइन, अगाडि नै मारेर पनि प्रमाण लुप्त गर्न भेरी नदी प्रयोग गरेको त्यो पवित्र नदीलाई हत्याको हत्याको चाहिँ विभत्स घटनालाई चाहिँ लुकाउने अपवित्र कार्यका निम्ति प्रयोग भएकोमा म त्यो नदीको तर्फबाट पनि यी अपवित्र यी घातक मान्छेका रूपमा जन्मेका मान्छेका विरोधी खतरनाक भाइरसको म विरोध गर्न चाहन्छु। यस स्थितिमा म यहाँका बिचमा संक्षिप्तमा यति भनौँ कि मेरो धारणा जातीय विभेदका कारणले होला, एउटा कारण होला, प्रेमका कारणले होला, गरिबी र धनीका बिचको सम्बन्धलाई अस्वीकार भएका कारणले होला, अथवा अब केटी मान्छे प्रेमिकाको उमेर कानुन अनुसार विवाहका लागि नपुगेर होला, यी तमाम कारण होला नै। तर यी तमाम कारणहरू मान्छेले मान्छेको हत्या गर्ने, मान्छेले मान्छेको समूहकै कत्लेआम गर्ने आधार बन्न सक्दैनन्। त्यसले गर्दा मेरो यसमा प्रष्ट धारणा के छ भने मान्छेले मान्छेको कत्लेआम गर्ने जो घटना छ यस उचाइबाट यो सिराबाट हामीले यो नेपाली समाजमा देखा परेको यो बर्बरताको युगको पुनरुत्थान हुन खोजिरहेको घटनाप्रति हामी फेरि नयाँ सिराबाट सोच्नुपर्ने जरुरी छ। हामी जातीय समस्याको समाधान गर्दै पनि जाउँला। आज हामीले गणतन्त्र दिवस मनाउने दिनमा आज हामीले त्यो खालको नरसंहार त्यो खालको अत्याचारको प्रतिवादमा हामी विरोधमा हामी सडकमा आउनु परिरहेको छ र हामीले ल्याएको गणतन्त्र के यसैका लागि थियो कि अथवा के को लागि थियो र यो गणतन्त्रलाई हामीले संस्थागत गरिरहन खोज्दाखेरि आज हाम्रो मुलुकमा यस्तो अपराधजन्य घटना घटिरहेको छ यसलाई हामीले फेरि नयाँ ढङ्गले विश्लेषण गर्नुपर्ने नयाँ ढङ्गले छलफल गर्नुपर्ने नयाँ अभियानको थालनी गर्नुपर्ने मैले महसुस गरेको छु। आज 21औँ शताब्दीमा आउँदाखेरि मानवता विरुद्ध एउटा मान्छे मान्छे बिचको यो भेद यो जुन कलङ्क देखा परिरहेको छ योभन्दा ठुलो विडम्बना अरू के हुन सक्छ। त्यस हुनाले यो साह्रै ठुलो अपराधजन्य घटनाबाट हामीले पार सिक्नुपर्छ कि यो मुलुकबाट मात्र होइन संसारबाटै यो जुन भेदभाव छ जातीय भेदभाव छ जुन छुवाछुत छ यसको सदाका लागि अन्त्यका लागि यो नयाँ ढङ्गको अभियान थाल्ने एउटा आजैबाट यो सुरुवात पनि गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो घटनाको प्रकृति हेर्दाखेरि विशुद्ध प्रेममा आधारित र विवाह गर्न दुवैजना इच्छुक र त्यो विवाहलाई त्यो प्रेमलाई असफलतामा परिणत गर्न गरिएको असफल पारेर फोरिएको कोसिसको द्वन्द्वको बिचको एउटा परिणत रूपमा देखा पर्छ र त्यसमा जो जातिको हत्या भएको छ वास्तवमा भन्यो भने त्यो एउटा विजातीय तत्त्वले जो एउटा केटीको पक्षमा केटाको पक्षमा उनीहरूको प्रेम विवाह सफल होस् भनेर जुन एउटा अभियान चालेको थियो सहयोग गर्न चाहेको थियो तिनीहरूलाई कत्लेआम हत्या गरिएको छ। यो ठुलो जघन्य हत्याको घटना हो र म भन्न चाहन्छु हामी सञ्चार क्षेत्रबाट नागरिक समाजको तर्फबाट हामी भन्न चाहन्छौँ त्यसमा अपराध गर्ने अपराधीहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ र त्यो परिवारलाई न्याय दिलाउनुपर्छ र सदा सदाका लागि यो जातीय भेदभाव छुवाछुत र मानवता बिचको भेद सदाका लागि अन्त्य गर्नुपर्छ। यो अभियान अब नयाँ ढङ्गले थालनी गर्नु आवश्यक छ भन्ने मैले ठानेको छु। यति भन्दै म बिदा चाहन्छु। धन्यवाद। नमस्कार। नेपाली समाजमा विद्यमान असमानता जातीय विभेद र छुवाछुत जस्ता जघन्य अपराधका घटनाहरू र त्यसको परिणामस्वरूप पछिल्लो चरणमा पश्चिम रुकुम जिल्लाको चौरजहारीमा भएको छजना यद्यपि दुईजनाको अहिलेसम्म लास भेटिएको छैन तर मलाई लाग्छ उहाँहरू पनि जीवित हुनुहुन्न। छजना युवाहरूको पाशविक
एकदमै निशंस तरिकाले जुन हत्या गरिएको छ त्यसको म व्यक्तिगत रूपमा र मलाई छ यहाँ उपस्थित हुनुहुने सम्पूर्णले यही घोषणा गरिरहनु भएको छ र हामी गर्दै रहनेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, नेपाली समाजमा विद्यमान यो मनोवादी चिन्तन, जातीय विभेद र छुवाछुतको अवधारणा र मान्छे मान्छे बिच एउटा मान्छेले अर्को मान्छेलाई छोड नहुने, एउटा मान्छेले छोएको अर्को मान्छेले खोल नहुने जुन किसिमको सोच यो मनोवादले स्थापना गरेको छ, यसको विरुद्धमा तपाईँ हामी विगत 70 वर्षदेखि लागिरहेका छौँ र अहिले पनि 21 शताब्दीको यो पहिलो चरणमा आउँदा पनि लागिरहनु पर्ने एउटा बाध्यता हामीलाई सिर्जना भएको छ। नेपालमा भएका जतिसुकै ठुल्ठुला राजनीतिक परिवर्तनहरू हुन्, ती सबै परिवर्तनहरूमा नेपालमा बसोबास गर्ने दलित समुदायले महत्त्वपूर्ण भूमिका निर्वाह गरेकै हुन्, उनीहरूले आशा गरेकै हुन् कि यदि यो राजनीतिक परिवर्तन भयो भने हामीले जातीय मुक्ति जातीय विभेदबाट हामी माथि हुने यो अन्याय र असमानताको जुन दुष्चक्र छ यो दुष्चक्रबाट हामीले मुक्ति पाउनेछौँ भनेर। तर हामीले देख्यौँ 46 सालको जनआन्दोलनपछि पनि हाम्रो समाजमा कुनै परिवर्तन हुन सकेन। 10 वर्ष जनयुद्ध जसमा चाहिँ सबभन्दा बढी नेपालका शोषित पीडित र दलित उत्पीडन समुदायले आशा गरेका थिए, यो 10 वर्ष जनयुद्धपछि हुने परिवर्तनले हाम्रो समाजमा विद्यमान सबै किसिमका विभेदहरू, भाषिक विभेद, लैङ्गिक विभेद, जातीय विभेद र सबै किसिमका असमानता विभेदहरूलाई उन्नयन गर्नेछ र नेपाली समाजमा आमूल परिवर्तन आउनेछ। तर दुःखका साथ भन्नुपर्छ, आज हामीले गणतन्त्र ल्याएको 13 वर्ष पुरा भइसकेको अवस्थामा पनि यो गणतान्त्रिक नेपालमा पनि कुनै पनि किसिमका विभेदहरूको अन्त्य भइरहेको छैन। उल्टो दलित समुदायले जातको आधारमा, कथित तल्लो जातको आधारमा ज्यान गुमाउनु परिरहेको छ र उनीहरूमाथि जातीय विभेदका घटनाहरू निरन्तर रूपमा बढिरहेको छ। अझ म त भन्छु हिजोभन्दा झन् बढी भइरहेको छ। यही एक दुराभित्र हामीले देखिरहेका छौँ, पोखरामा जातीय विभेदको घटना भयो, त्यहाँ चाहिँ क्रियापुत्री सामाजिक क्रियापुत्री भवनमा दलित समुदायका व्यक्तिलाई घिरे बस्नु दिइएन। त्यसै गरी गुल्मी जिल्लामा हामीले देख्यौँ, त्यहाँ दलित समुदायका केही मलामीहरू वर्षाबाट ओत लगाउनको लागि एकजना मगर समुदायका घरमा चाहिँ ओत लाग्दाखेरि घर छोयो, घरभित्र पस्यो भनेर 1500 रुपियाँ जरिवाना तिराइयो। यसै गरी अस्ति मात्रै हामीले थाहा पाएका छौँ, यो देवदहमा एकजना 15 वर्षकी किशोरीले यही जातीय विभेदका कारणले, कति तल्लो जात भएकै कारणले झुन्डिएर आत्महत्या गरेको भन्ने कुरा आएको छ। तर मलाई लाग्छ त्यो आत्महत्या होइन, उनलाई मारेर झुन्डाइएको हो भने अहिले भर्खर 6000मा यत्रो ठुलो एउटा नेपाली समाज मात्रै होइन सम्पूर्ण विश्व मानव समाजको कलङ्कको रूपमा एउटा ठुलो घटना घटाइएको छ। र यस हाम्रो नेपाली समाजमा बसोबास गर्ने उच्च जातीय मानसिकता भएका मनोवादी सोच र चिन्तनबाट ग्रसित हाम्रा तथाकथित उच्च जाति भन्नेहरूले जुन किसिमको वास्तविक नरसंहार घटाएका छन् त्यसको विरुद्धमा अब नेपालका सम्पूर्ण 60 लाख दलित समुदायहरू एक ठाउँमा उभिन जरुरी छ। जबसम्म हामी एक ठाउँमा उभिँदैनौँ तबसम्म हाम्रो मुक्ति सम्भव छैन। साथीहरू, दुःखका साथ भन्नुपर्छ, वास्तवमा भन्ने हो भने हाम्रो दलित समुदायको मुक्ति आवश्यक नहुनुको पछाडि मूल कारण भनेको हामी छिन्न भिन्न अवस्थामा छौँ, हामी एक ठाउँमा छैनौँ, हामी समस्या एउटै हो तर त्यसलाई समाधान गर्ने बाटो हामीले अलग अलग रोजेका छौँ। यद्यपि हाम्रो मुद्दा एउटै हो भने हामी अलग अलग सङ्गठनमा भए पनि हाम्रो एउटा कमसेकम संयुक्त मोर्चा चाहिँ बन्न सक्नुपर्छ। एउटा संयुक्त मोर्चा बनाएर जति पनि जातीय विभेदका घटनाहरू हुन्छन् र खास गरेर समाज परिवर्तन गर्नको लागि एउटा सांस्कृतिक क्रान्तिको आवश्यकता छ, त्यो क्रान्तिको नेतृत्व दलित समुदायको एउटा संयुक्त मोर्चाले गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले अनुभव गरिसक्यौँ, जतिसुकै ठुलो राजनीतिक परिवर्तन भए पनि दलित समुदायलाई मुक्ति प्राप्त हुँदो रहेनछ। उपस्थित महानुभावहरूलाई भोलि 4 बजे
अनि चार बजे मरिकाल चोकमा उपस्थित भइदिनु हुन हामी जनताले आग्रह गर्न चाहन्छौँ र आजलाई यो कार्यक्रम साथीहरूलाई यो प्ले कार्ड जम्मा गरिदिनु हुन विनम्र अनुरोध गर्नु भोलि टाइम छ फेरि।